आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सकिने भयो। अब त्यसमा लेख्दाखेरि खालि यो गर्ने यो गर्ने यो गर्ने भनेर स्टेप वाइज स्टार्टिङदेखि इन्डसम्म लेख्ने कुरा भयो। र जुन त्यो टाइपको एल्गोरिदम भनेको अलिकति हाई लेभल स्पेसिफिकेसन हामीले बुझ्न सजिलो हुन्छ। त्यसलाई कोडिङ ट्रान्सफर्मेसनमा लानलाई अलिकति गाह्रो होला, किन हामीले आफ्नो ल्याङ्ग्वेजमा लेखेका हुन्छौँ। त्यहाँ चाहिँ अब कोडिङ गर्दाखेरि ल्याङ्ग्वेजलाई जस्तातस्तै कोडमा लान अलि अप्ठ्यारो हुन्छ। त ह्युमन ल्याङ्ग्वेज स्पेसिफिकेसन एउटा भन्छ। अर्को स्युडो कोड, मोस्टली युज हुने स्युडो कोड। स्युडो कोडमा ह्युमन ल्याङ्ग्वेजको वर्डहरू पनि आउँछ, सेन्टेन्सहरू, त्यसपछि म्याथमेटिकल सिम्बल, फर्मुला, सबै कुरालाई मिलाएर प्रोग्रामिङ ल्याङ्ग्वेजकै पनि वर्डहरू पनि आउन सक्छ। सबैलाई मिलाएर हामीले एउटा इन्स्ट्रक्सन प्रब्लम सल्भ गर्नको लागि इन्स्ट्रक्सन बिल्डअप गर्ने हो। त त्यो स्टेप वाइज हुनु पर्यो। अब पहिला 1 नम्बरमा गर्ने काम 3 नम्बरमा लेख्ने, 3 नम्बरमा गर्ने कामलाई 5 नम्बरमा राख्ने गरेर भएन। 1 मा के गर्ने, 2 मा के गर्ने, 3 मा के गर्ने भन्ने स्टेप वाइज हुनु पर्यो, सिक्वेन्सियल्ली। त्यो हो एल्गोरिदम। अनि त्यसलाई स्युडो कोड भनेर भन्न सकिन्छ, ह्युमन ल्याङ्ग्वेजमा मात्रै नलेखेर अरू फर्ममा। अब फ्लो चार्ट अर्को एउटा मेथड हो। फ्लो चार्ट भनेको ग्राफिकल रिप्रेजेन्टेसन। र ग्राफिकल रिप्रेजेन्टेसनमा अब स्टार्ट र स्टप सिम्बल मैले भनिहालेँ, ओभल सेपमा सिम्बल आउँछ। रिड राइट अथवा रिड प्रिन्ट, यो भनेको प्यारालेलोग्राम सिम्बल युज गरेका थियौँ होइन, त्यही युज हुन्छ। अनि प्रोसेसिङ अफ द स्टेटमेन्ट, प्रोसेसिङ अफ द एनी फर्मुला, त्यो सबै क्यालकुलेसन, यस्ता खालको कुराहरू। अनि रेक्टेङ्गल बक्सभित्र राखिन्छ। अनि कन्डिसनल चेक, अर्को कन्डिसन चेक भनेको डायमन्ड सेप बक्समा आउने भयो। फ्लो, डिरेक्सन अफ फ्लो भनेको एरो लाइनले रिप्रेजेन्ट गर्ने भयो। अनि कनेक्टर्स भनेको चाहिँ एउटा फ्लो चार्टको एउटा पार्ट र अर्को पार्टलाई कनेक्ट गर्नलाई एउटा सानो सर्कल युज गर्ने गर्थ्यौँ। त यति कुराहरू फ्लो चार्टमा ख्याल गर्ने। अब यो कोडिङ, कम्पाइलिङ, एक्जिक्युसन भनेको यो चाहिँ प्र्याक्टिकल्ली गर्ने कुरा हो। कोडिङ भनेको हामीले एल्गोरिदम बनाइसकेपछि जुन प्रोग्राम लेख्छौँ एक्चुअल प्रोग्राम ल्याङ्ग्वेजको टर्ममा, जस्तै सी ल्याङ्ग्वेजमै हामीले प्रोग्राम लेख्यौँ भने द्याट इज कल्ड द कोडिङ। कम्पाइलेसन भनेको त्यसलाई चाहिँ ट्रान्सलेसन गर्ने हो, त्यसलाई चाहिँ सिन्ट्याक्स चेक गरेर कम्पाइल गर्ने। त्यसपछि एक्जिक्युसन गर्ने भनेको प्रोग्रामलाई रन गर्ने हो। अब यसमा कम्पाइलरको रोल हुन्छ। त वाट इज कम्पाइलर भन्दाखेरि कम्पाइलर इज द प्रोग्राम द्याट इज युज्ड फर ट्रान्सलेटिङ युजर डिफाइन्ड कोड अथवा सोर्स कोड भन्छौँ, जसलाई प्रोग्रामरले लेखेको कोड, सोर्स कोड इन वान ल्याङ्ग्वेज टु एनदर टार्गेट ल्याङ्ग्वेज। एउटा सोर्स ल्याङ्ग्वेज भयो जसमा हामीले कोड लेख्छौँ, र अर्को टार्गेट ल्याङ्ग्वेज हुन्छ जसमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। द्याट इज कल्ड द कम्पाइलर. कम्पाइलर इज द प्रोग्राम द्याट कन्भर्ट्स द कोड रिटन इन अ सोर्स ल्याङ्ग्वेज इन्टु इट्स target language, and that target language may be either any high level language or any low level language, जे पनि हुन सक्छ। अब सी ल्याङ्ग्वेजको कम्पाइलरको कुरा गर्ने हो भने सी ल्याङ्ग्वेजको कम्पाइलरले के गर्छ त भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको सोर्स कोडलाई, प्रोग्रामलाई त्यसले केमा कन्भर्ट गर्छ भन्दा अब्जेक्ट कोडमा कन्भर्ट गर्छ। त अब्जेक्ट कोड भनेको कुनै एउटा इन्टरमिडिएट कोड हो। हामीले प्रोग्राम लेखेर कम्पाइल गरेपछि एउटा फाइल बन्छ .obj भन्ने, एन्ड द्याट फाइल इज कल्ड द अब्जेक्ट फाइल। त्यो ओबिजे फाइललाई हामीले ओपन गर्यो भने हामीले रिड गर्न सक्दैनौँ, रिडेबल हुँदैन। तर कम्पाइलरले कम्पाइल गरेर बनाएको त्यो अब्जेक्ट फाइललाई कम्पाइलरकै अर्को कम्पोनेन्टहरू, कम्पाइलरको सक्सेसर लिङ्कर, लोडर, लिङ्करले के गर्छ त्यसलाई लाइब्रेरी फाइलहरूसँग, लाइब्रेरी कोडहरूसँग लिङ्क गरेर अनि एक्जिक्युटेबल भनेको .exe भन्ने टाइपको फाइल बनाइदिन्छ सी ल्याङ्ग्वेजको केसमा, सी प्लस प्लसमा। अब अरू ल्याङ्ग्वेजमा त्यही किसिमले आफ्नो आफ्नो हुन्छ। अनि त्यसलाई कम्पाइलेसनको काम भयो। लिङ्किङ भन्ने काम भयो। लिङ्किङ भनेको
कम्पाइलरले जेनेरेट गरेको इन्टरमिडिएट कोडलाई कन्भर्ट गरेको कोडलाई लाइब्रेरीसँग लिङ्क गरेर त्यसलाई चाहिँ एक्जिक्युटेबल फाइल बनाउने काम चाहिँ लिङ्करको हो। त्यसपछि लोडर भनेर आउँछ हैन, यसैमा लोडरले चाहिँ त्यो लिङ्क गरेको एक्जिक्युटेबल फाइललाई अनि मेमोरीमा लोड गरिदिने, त्यसलाई चाहिँ एक्जिक्युट गरिदिने काम। र यसपछि सिरिज अफ यस्ता कम्पोनेन्टहरू आउँछन् कम्पाइलरमा। त्योभन्दा पहिला हामीले जुन प्रोग्राम लेख्छौँ कहाँ लेख्छौँ त हामीले कम्प्युटरमा प्रोग्राम लेख्दाखेरि कुनै न कुनै एडिटर युज गर्छौँ। पहिला यस्ता एडिटरहरू एभाइलेबल नहुँदाखेरि प्रोग्रामकै एडिटर कम्पाइलरकै एडिटर एभाइलेबल नहुँदाखेरि त्यति बेला हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि नोट प्याडमा, टेक्स्ट प्याडमा, वर्ड प्याडमा प्रोग्राम लेखेर अनि डट, जस्तै सी ल्याङ्ग्वेज हो भने डट सी गरेर सेभ गर्ने, त्यसलाई चाहिँ कमान्ड दिएर रन गर्ने, त्यस किसिमको इन्भाइरोमेन्ट हुन्थ्यो। तर अहिले के छ, यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको आइडिई। त यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको कुनै पनि प्रोग्राम डेभलप गर्दाखेरि त्यसको लागि स्टार्टिङदेखि प्रोग्रामको कोड लेख्नेदेखि एडिट गर्नेदेखि लिएर एक्जिक्युट गर्नेसम्मको सबै प्रोग्राम कम्पोनेन्टहरू एउटै इन्भाइरोमेन्टमा इन्टिग्रेट गरे हुन्छ। जस्तै सी ल्याङ्ग्वेजको कम्पाइलर भनेर हेरौँ, सी ल्याङ्ग्वेजको कम्पाइलरमा त्यहाँ हामीले प्रोग्राम फाइल न्यू गरेर एउटा नयाँ फाइलमा प्रोग्राम लेख्छौँ, सेभ गर्छौँ, खोलेर एडिट गर्छौँ, त्यो सबै काम जुन छ त्यो एडिटरको काम भयो। अनि एडिटरको काममा फाइल एडिट गरिसकेपछि, फाइल राइट गरेर सेभ गरिसकेपछि हामीले कम्पाइल भनेर त्यहाँ चुज गर्छौँ। त कम्पाइल कमान्ड दिँदाखेरि यसले चाहिँ हामीले लेखेको कोडलाई ट्रान्सलेट गर्छ, उसको टार्गेट केमा हो त्यसमा ट्रान्सलेट गर्छ। चाहिँ सी ल्याङ्ग्वेजले डट ओबिजे फाइल बनाउँछ, त्यो कम्पाइलरको काम भयो। अनि कम्पाइलर भन्ने बित्तिकै पनि कम्पाइलर पनि आफैमा बन्डल्स अफ प्याकेज, जस्तै कम्पाइलरमा सुरुमा टेक्स्ट स्क्यान गर्ने, अनि टोकनहरू आइडेन्टिफाई गर्ने, टोकनाइज गर्ने, त्यसपछि पासिङ गर्ने, त्यसलाई ग्रामेटिकली चेक गर्ने, सिन्ट्याक्स अनुसार चेक गर्ने, त्यसपछि त्यसलाई बल्ल ट्रान्सलेट गरेर अब्जेक्ट फाइलमा लाने, यी सबै कम्पोनेन्टहरू मिलेर कम्पाइलर बने हुन्छ। यो कम्पाइलरले गरिसकेको कामलाई भनेको अब्जेक्ट फाइल बनाइसकेपछि फेरि त्यसलाई चाहिँ अब लाइब्रेरीको फाइलहरूसँग लिङ्क गरेर, लाइब्रेरी फङ्सनहरूसँग लिङ्क गरेर त्यसलाई एक्जिक्युटेबल बनाउने काम कसको हो भन्दाखेरि यो लिङ्कर भन्ने अर्को कम्पोनेन्ट, त्यो लिङ्करको काम भयो। अनि हामीले जब रन गर्छौँ, एक्जिक्युटेबल त बनाइदिन्छ लिङ्करले, जब रन गर्छौँ प्रोग्रामलाई, रन गर्ने बेलामा अब त्यहाँ लोडरको काम हुन्छ। लोडरले के गर्छ, त्यो फाइलको एक्जिक्युटेबल इन्स्ट्रक्सन जहाँ भएको छ त्यहाँबाट त्यसको इन्स्ट्रक्सनहरूलाई लिएर मेमोरीमा लोड गरिदिने काम लोडर। अनि मेमोरीमा लोड भइसकेपछि अब सिपियुले 1 बाई 1 इन्स्ट्रक्सनहरू त्यसलाई फेच गर्दै एक्जिक्युट गर्दै गर्छ। फाइनली यहाँसम्म जाने यो सम्पूर्ण कामहरू, अल द टास्क, अल द स्टेप्स फ्रम प्रोग्राम राइटिङ टु एक्जिक्युटिङ, त्यहाँसम्मको सबै काम हुन्छ। त्यसपछि गएर लिङ्कर, लोडर यी सबै मिलेर एउटा इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट बनाउँछ। सो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको त्यो कुरा हो। सबै कुराहरू प्रोग्रामको लेख्ने बेलादेखि त्यसलाई एक्जिक्युट गर्ने बेलासम्म चाहिने सबै प्रोग्राम कम्पोनेन्टहरू एउटै इन्भाइरोमेन्टमा पाउँछौँ हामीले अहिले। जस्तै हामीले डेभ सी प्लस प्लस भनेर युज गऱ्यौँ, टर्बो सी प्लस प्लस, कोड ब्लक, जेसुकै युज गरौँ, त्यो आइडिई भित्र जम्मै कुराहरू हुन्छन्। त्यसलाई हामीले ओपन गरेपछि फेरि कम्पाइलेसन गर्नलाई अर्कै प्रोग्राममा जाने, फेरि रन गर्नलाई अर्कैतिर जाने गर्नु परेर त्यहीँभित्रै बसेर सबै कुरा गर्न मिल्छ। द्याट इज कल्ड द इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, विच कन्सिस्ट अफ फाइल एडिटर, त्यसपछि कम्पाइलर, लिङ्कर,
preprocessor, loader, everything in the single bundle of the software. That is called the integrated development environment. यो कोडिङको कुरा भयो। यो हिस्ट्री भनेको त्यति ठुलो कुरो भएन। हिस्ट्री के भएको थियो, कस्तो भएको थियो भनेर यो चाहिँ कहिलेदेखि सी को सुरु भयो भन्ने कुराहरू यसमा त्यति धेरै इम्पोर्टेन्ट छैन। मेन चाहिँ यसमा यो प्रब्लम एनालाइसिस पार्ट चाहिँ पढ्ने अनि एल्गोरिदम फ्लो चार्ट यिनीहरू अलिक विशेष प्र्याक्टिस गर्ने। अब डिबगिङ, टेस्टिङ, डकुमेन्टेसन भनेको यिनीहरू भनेको लास्टमा यो हाम्रो प्रोग्राम डेभलपमेन्टमा आउने कुराहरू हो। इररहरूको कुरा छ। इररहरूमा कम्पाइलर इरर, लिङ्कर इरर एन्ड रन टाइम इरर, यो तीनटा टाइपको इररहरू यहाँ भनेको छ। अब यो स्ट्रक्चर अफ सी प्रोग्राम भन्नेमा चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ जस्तै इन्क्लुड, डिफाइन, जस्तै हामीले डिफाइन गरेर कन्स्टेन्टहरू डिफाइन गर्ने, म्याक्रो डिफाइन गर्ने, इन्क्लुड भनेर फाइल इन्क्लुड गर्ने जुन गरेका छौँ लाइब्रेरी फाइलहरूलाई, हेडर फाइलहरूलाई, त्यो कुराहरू सबै यो हरेक प्रोग्रामको स्ट्रक्चरमा आइहाल्छ। र सी को प्रोग्राम स्ट्रक्चर भन्ने बित्तिकै स्टार्टिङ विथ यो प्री प्रोसेसर डाइरेक्टिभ, देन आफ्टर ग्लोबल डिफिनिसन अफ भेरिएबल फङ्सन, अनि त्यसपछि मेन फङ्सनभित्र त्यसको बडी अफ मेन फङ्सन एभ्रिथिङ, एन्ड डिफिनिसन अफ द फङ्सन आउटसाइड द मेन। त्यो किसिमको एउटा प्रोग्राम स्ट्रक्चर हुन्छ। अब प्रोग्राम लेखिराखेको हो त्यही भएर त्यो थाहा छँदैछ। अब अर्को यसमा चाहिँ यो कम्पाइलेसन इरर भन्यो। वाट आर द कम्पाइलेसन इरर? The error generated during the compilation of source code are the compilation error. The compilation error are generally based on the syntax of the language, syntax of the statement written in the program. हामीले कुनै एउटा प्रोग्राम लेख्यौं त त्यो प्रोग्राममा सिन्ट्याक्स, ल्याङ्ग्वेजको सिन्ट्याक्स अनुसार मिलेको छ कि छैन। सिन्ट्याक्स भन्ने बित्तिकै ग्रामर बुझ्नु पर्यो। हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा कुनै सेन्टेन्स लेख्छौँ भने त्यसको ग्रामेटिकल्ली ठिक छ कि छैन भनेर चेक गर्दाखेरि ग्रामर हामीले करेक्सन गर्ने भन्छौँ। हो त्यही कुरा हो यो कम्पाइलेसनको काममा पनि। सबभन्दा पहिलो काम भनेको ग्रामेटिकल्ली यसले चेक गर्छ कम्पाइलरले। अनि ग्रामेटिकल्ली चेक गर्नु भन्नुको अर्थ ल्याङ्ग्वेजले डिफाइन गरेको सिन्ट्याक्स अनुसार हामीले लेखेको प्रोग्राम मिलेको छ कि छैन भनेर चेक गर्छ। इफ समथिङ रङ इन द सिन्ट्याक्स, हामीले लेखेको प्रोग्रामको सिन्ट्याक्समा केही रङ छ, ल्याङ्ग्वेज अनुसार भएन भने यसले चाहिँ सिन्ट्याक्स इरर भनेर रिपोर्ट गर्छ। र दोज टाइप अफ इरर which are found during the compilation are called the syntax error, and these syntax error are detected by the compiler itself and reported to the programmer. So compilation error are easy to detect and debug. पत्ता लगाउन सजिलो हुने भयो किन कम्पाइलरले नै रिपोर्ट गरिदिनु भयो यो एरर आयो। जस्तो कुनै एउटा स्टेटमेन्ट लेख्यौ, सेमिकलन छुट्यो, सेमिकलन छुट्ने बित्तिकै स्टेटमेन्ट कम्प्लिट भएन, मिलेन भनेपछि स्टेटमेन्ट मिसिङ चाहिँ सेमिकलन छुट्यो भन्ने खालको इन्स्ट्रक्सन देखाइदिन्छ। त्यो भएपछि हामीले त्यो एररमा क्लिक गर्ने बित्तिकै त्यो स्टेटमेन्टमा पुग्छौँ अनि त्यहाँ गएर टक्क सच्याइदिन्छौँ। भनेपछि यो कम्पाइलेसन एररहरू इजिली डिटेक्ट गर्न सकिन्छ by the compiler. कम्पाइलरले रिपोर्ट गर्छ अनि त्यसलाई इजिली डिटेक्ट गरेर डिबग गर्न सक्छौँ। त्यो कम्पाइलेसन एररको कुरा भयो। अब अर्को लिङ्कर एरर, कम्पाइलरले सिन्ट्याक्स मात्र हेर्यो, ग्रामर अनुसार सिन्ट्याक्स मिलेको छ कि छैन त्यो हेर्यो, अनि त्यसपछि कम्पाइलेसनको काम सकियो, अब्जेक्ट फाइल बनाइदियो। अब त्यो अब्जेक्ट फाइललाई लाइब्रेरीको फाइलहरूसँग, फङ्सनहरूसँग लिङ्केज गरेर त्यसपछि एक्जिक्युटेबल बनाउने काम लिङ्करको हो। भनेपछि लिङ्करले सपोज प्रोग्राममा एउटा हामीले फङ्सन कल गरेका छौँ, त्यो फङ्सन नै छैन भने अब कुन चाहिँ फङ्सनसँग उसले लिङ्क गरेर एक्जिक्युटेबल बनाउँछ। त्यसको लागि के गर्छ त भन्दाखेरि फङ्सनलाई लिङ्केज गर्नको लागि उसले फङ्सन नै भेटेन लिङ्करले लाइब्रेरीमा भने त्यो केसमा लिङ्करले एरर दिन्छ रन टाइममा। अब त्यस्तो खालको एररहरू सुरुमै डिटेक्ट गर्न गाह्रो हुन्छ। जब हामीले प्रोग्राम रन गर्न थाल्छौँ त्यसपछि त्यस्तो एररहरू आउँछ, एक्जिक्युटेबल फाइलै बन्दैन। अब ती एररहरू के को कारणले हो हामीले त्यो पत्ता लगाएर अनि लिङ्कर एररलाई हामीले करेक्ट गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि
एउटा फंक्सन मैले डिफाइन गर्दै छु प्रोटोटाइप चाहिँ लेखे प्रोटोटाइप लेखेपछि त्यसपछि फेरि तल डिफाइन गर्नुपर्ने काममा डिफाइन गर्ने पार्ट नै ठिक लेखेन भने कम्पाइलेसन गर्ने बेलामा द्याट इज ओके उसले प्रोटोटाइप हेर्छ डिक्लेरेसन भेट्छ कल गरेको फंक्सनको डिक्लेरेसन भेटेपछि द्याट इज ओके तर जब हामी रन गर्न खोज्छौँ त्यति बेला उसले एक्जिक्युटेबल फाइल बनाउन खोज्छ लिङ्करले अनि त्यो कल गरेको फंक्सनको प्रोटोटाइप त छ डिक्लेरेसन मात्रै गरेको छ तर त्यसको डिफिनिसन गरेको छैन भने अब उसले डिफिनिसन कहाँ कल गर्ने भन्ने डिफिनिसन पाउँदैन त्यो केसमा अनि लिङ्करले एरर दिन्छ हो यस्ता खालका एररहरू लिङ्कर एरर भन्छ लिङ्कर एरर त्यति बेला मात्रै डिटेक्ट हुन्छ जब लिङ्करले प्रोग्रामको कम्पाइलरले बनाएको कोडलाई लाइब्रेरीसँग लिङ्क गरेर अथवा डिफाइन्ड फंक्सनसँग लिङ्क गरेर एक्जिक्युटेबल फाइल बनाउन थाल्छ त्यो बेलामा यो लिङ्करको एररहरू आउँछ एन्ड रन टाइम एरर भनेको कम्पाइल टाइम एरर र लिङ्कर एरर त भयो रन टाइम भनेको हामीले प्रोग्राम क्रिएट गर्यौं कम्पाइलेसन गर्यौं द्याट इज ओके लिङ्करले पनि ओके लिङ्क गर्यो सबै एक्जिक्युटेबल फाइल एक्सि फाइल बनाइदियो अब प्रोग्रामलाई हामीले एक्जिक्युट गर्न थाल्यो रन गर्न लाग्यो रन गर्दाखेरि अब के हुन्छ भन्दाखेरि रन गर्दाखेरि त्यहाँ केही लजिकल एररहरू छ प्रोग्राममा भने त्यस्तो टाइपको लजिकल एररहरूलाई कम्पाइलरले कहिले पनि डिटेक्ट गर्दैन जस्तै एक्जाम्पलको लागि हामीले ए डिभाइड बी भन्ने टाइपको कुनै एउटा एक्सप्रेसन लेखेका छौँ सी इज इक्वल टु ए डिभाइड बी र बी को भ्यालु कुनै कारणले 0 भइदियो क्याल्कुलेट गरेर आएको होस् अथवा इनपुट गरेको भ्यालु होस् डिनोमिनेटरको 0 भइदियो भने अब डिभाइड बाई 0 भन्ने त डिफाइन छैन म्याथमेटिकल्ली त्यो चाहिँ एरर आउँछ हो त्यस्तो केसमा उसले प्रोग्रामले जे रिजल्ट दिनुपर्ने त्यो रिजल्ट दिन सक्दैन अनि यो रन टाइममा हामी एरर पाउँछ हो त्यस्ता एररहरू डिटेक्ट गर्न दिस इज भेरी भेरी डिफिकल्ट अब कहाँनिर के को लागि कसरी एरर आयो भन्ने कुराहरू उसले सिधै रिपोर्ट गरिदिँदैन हो त्यसको लागि फेरि प्रोग्रामको कोडलाई नै फेरि रिभ्यू गरेर अनि कहाँनिर मिस्टेक भएको छ कोड लेभलमै फेरि डिबग गर्नुपर्छ र फेरि टेस्टिङ गर्नुपर्ने हुन्छ र यो किसिमले कम्पाइलेसनको टाइममा आउने एरर डिटेक्टेड इजिली बाई द कम्पाइलर एन्ड वी क्यान डाइरेक्टली रिमुभ द एरर बाई एडिटिङ द सोर्स बिफोर कम्पाइलेसन लिङ्किङ एरर obtained by linker at the time of linking process अनि यसको लागि पनि हामीले कुन चाहिँ फंक्सन कहाँ लिङ्क गर्न सकेन कुनलाई के कल गर्न सकेन भन्ने कुरो लिङ्करले पनि दिन्छ एरर त्यसलाई पनि केही मात्रामा सजिलै हटाउन सक्छौं तर रन टाइम एरर भनेको डिटेक्ट गर्न अलिकति गाह्रो हुने भयो किनकि फाइनल्ली एक्जिक्युट भइसकेपछि आउने एररहरू हुन् दिज आर द लजिकल एरर्स so these logical errors are very difficult to find out and debug त्यही भएर कोड लेभलमै फेरि रिभ्यू गर्नुपर्ने अवस्था आउँछ र यस किसिमका एररहरू डिफरेन्ट एररहरू हामी पाउँछौँ र यो बेसिक कन्सेप्ट एल्गोरिदम फ्लो चार्टहरू बनाउने यिनीहरू त्यसपछि गएर अब अर्को पाटो सी को बेसिक कुराहरू हेर्दाखेरि यो स्ट्यान्डर्ड यिनीहरू कुराहरू चाहिँ पढ्नु क्यारेक्टर सेट भन्नेमा केही छैन यो स्पेशल क्यारेक्टरहरू व्हाइट स्पेसहरू डिजिटहरू यिनी सबै क्यारेक्टर सेट भन्ने बित्तिकै सी को अल्फाबेट अल द आस्की क्यारेक्टर्स स्ट्यान्डर्ड इंग्लिश किबोर्डमा पाउने जति पनि क्यारेक्टरहरू छन् ती सबै अब यसमा एक्जामिनेसनमा धेरै सोधिराख्ने क्वेशनहरू भनेको टोकनहरूको कुरा यसमा आउँछ त्यसपछि गएर भेरिएबल्स डाटा टाइप्स यिनीहरूमा आउँछ स्केप सिक्वेन्सहरूको कुरा आउँछ यो कन्स्टेन्ट लिटरल यिनीहरू आउँछ यो च्याप्टरमा र यसमा टोकन भनेको बुझ्नु पर्यो पहिला व्हाट आर द टोकन्स कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा टोकन भन्यो भने अब त्यसलाई के बुझ्ने हैन टोकन भन्ने बित्तिकै दैट आर द बेस बिल्डिङ ब्लक अफ द ल्याङ्ग्वेज
त्यसलाई त्यसरी डिफाइन गरिन्छ बेसिक बिल्डिङ ब्लक अफ द ल्याङ्ग्वेज बेसिक बिल्डिङ ब्लक हो जस्तो एक्जाम्पलको लागि कुनै बिल्डिङ बनाउनु पर्यो भने बेसिक ब्लक्स भन्ने बित्तिकै त्यसमा इट्टा चाहियो रड चाहियो बालुवा चाहियो के चाहियो होइन काठ चाहियो सबै चाहियो यी सबै कुराको कम्पोनेन्टहरूलाई कम्बाइन गर्दै गएपछि एउटा बिल्डिङ बन्छ त्यस्तै किसिमले कुनै ल्याङ्ग्वेज बन्नको लागि पनि त्यहाँ त्यस्ता बेसिक केही कम्पोनेन्टहरू हुन्छन् र ती कम्पोनेन्टहरू मिलेर एउटा ल्याङ्ग्वेजलाई बनाएको हुन्छ जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज बनाउनको लागि हामीलाई के चाहिन्छ सुरुमा त अल्फाबेट चाहियो त्यो अल्फाबेटबाट बन्ने कुराहरू के हुन् भन्दाखेरि त्यहाँ वर्डहरू आउला हरफहरू आउला अनि त्यसपछि गएर चाहिँ भर्डपछि अब्जेक्ट सब्जेक्ट बन्छ अनि प्रिपोजिसन बन्छ अनि यस्ता धेरै कुराहरू ग्रामरमा डिफाइन गरेका छ त्यही किसिमले कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज बन्नको लागि पनि त्यस्तै खालका थुप्रै केही कम्पोनेन्टहरू कम्पलसरी आउँछन् र ती कम्पोनेन्टहरू के हुन् त all those components which are used to build a language are called the tokens. So tokens are the basic building block of any languages. अब सी ल्याङ्ग्वेजमा टोकन भनेर हामीले के कुराहरूलाई चिन्छौँ त वाट आर द टोकन्स इन सी ल्याङ्ग्वेज सीमा मात्रै होइन यो सी प्लस प्लसमा जावा अरू जुनसुकै ल्याङ्ग्वेज होइन टोकन भन्ने बित्तिकै यसका बेसिक ब्लकहरू आउँछ सबभन्दा पहिला किवर्ड जुन यहाँ लिस्टिङ गरेको छ यिनै टोकन किवर्ड त किवर्ड भनेको त्यो ल्याङ्ग्वेजले पहिल्यै डिफाइन गरिदिएका केही त्यस्ता रिजर्भ वर्डहरू छन् है रिजर्भ वर्डहरू छन् ती रिजर्भ वर्डहरू जुन हामीले अरू पर्पसको लागि युज गर्न पाउँदैन जेको लागि ल्याङ्ग्वेजले डिफाइन गर्दै हो त्यसैकै लागि त्यो वर्डहरू युज गर्नुपर्छ र ती वर्डलाई अन्य काममा हामीले आफै डिफाइन गरेर त्यसरी युज गर्न पनि मिल्दैन दोज आर कल्ड द कीवर्ड अर रिजर्भ वर्ड अब यस्ता खालका रिजर्भ वर्डहरू जसलाई चाहिँ किवर्ड भनिन्छ तिनीहरू के छन् ल्याङ्ग्वेजमा भन्दाखेरि हरेक ल्याङ्ग्वेजका आफ्ना ल्याङ्ग्वेजमा फर इक्जाम्पल भनेर के दुईटा इक्जाम्पल दिनु पर्यो so they want define reserve words for that language for specific for हामीले भेरिएबल स्ट्रिङ डिफाइन गर्दाखेरि डाटा टाइप चाहियो भने आइएनटी इन सीएचए क्यारेक्टर अनि त्यसै गरेर एफएलओ डिओयुबिएल डबल भन्ने यस्ता जति पनि वर्डहरू छन् ती वर्डहरू जम्मै के हुन् भन्दाखेरि किवर्डहरू हुन् जस्तै भने व्हाइल डु व्हाइल फर डिफाइन भएका जति पनि रिजर्भ वर्डहरू छन् दोज आर द किवर्ड यो किवर्ड ल्याङ्ग्वेजको टोकनहरू र यसको यो टाइम सक्यो फेरि रिजोइन गर्नु है म फेरि यसलाई रिकनेक्ट गर्छु these keywords अब यसमा हेरौँ फेरि की टोकन्स मा टोकनहरुमा कीवर्ड एउटा आउँछ the keyword are the words that are reserved words predefined by the language for any specific purpose जेको लागि डिफाइन गरेर हामीले त्यो कीवर्डलाई त्यसैको लागि युज गर्नुपर्छ र हामीले आफूले डिफाइन गर्न मिलेन त्यस्तो खालको कीवर्डहरु ल्याङ्ग्वेजले प्रिडिफाइन गरेका वर्डहरु जस्तै आईएनटी सीएचआर एफएलओएटी यस्ता खालका डु व्हाइल फर यस्ता वर्डहरु इफ एल्स हैन स्विच केस ब्रेक यस्ता खालका वर्डहरु जे जति छन् हामीले युज गर्ने
र प्रोग्राम लेख्दाखेरि पनि किवर्डहरु सबै हाइलाइट भएर अहिलेको आईडी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट अथवा अहिलेको एडिटरमा हामीले कम्पाइलरमा बसेर प्रोग्राम लेख्दाखेरि किवर्डहरु जति पनि छन् ती सबै डिफ्रेन्ट कलरमा हाइलाइट भएर आउँछ, त्यसबाटै चिन्न सकिहालिन्छ। त यो किवर्डहरु भए। त्यस्तै आइडेन्टिफायर भन्छ। त व्हाट आर द आइडेन्टिफायर्स? आइडेन्टिफायर भनेको के हो? यो पनि धेरै खोजिराख्ने टर्म हो। आइडेन्टिफायर भन्ने बित्तिकै आइडेन्टिफायर आर दोज नेम्स given by the programmer himself for variable, constant, and function, user-defined data type, etc. प्रोग्रामर जसले प्रोग्राम लेख्छ उसले डिफाइन गर्ने नेमहरु। अब त्यो नेम के को लागि भन्दाखेरि फर भेरिएबल, भेरिएबल को नेम को लागि जस्तै हामीले इन्टिजर a भनेर डिफाइन गर्छौं, सो a इज द आइडेन्टिफायर फर नेमिङ भेरिएबल। त्यस्तै पाई भनेर डिफाइन गर्यौं कन्स्टेन्ट, सो पाई इज अल्सो आइडेन्टिफायर। यसरी युजरले डिफाइन गर्ने नेम, अब त्यो नेम के को लागि डिफाइन गर्छ युजरले भन्दाखेरि फर भेरिएबल, कन्स्टेन्ट, फंक्सन, युजर डिफाइन्ड डाटा टाइप्स यिनीहरुको लागि बेसिकली दिने नाम चाहिँ आइडेन्टिफायर हो भन्नु पर्यो। त आइडेन्टिफायर को एउटा रुल छ हैन, बेसिक रुल फर आइडेन्टिफायर, नेमिङ आइडेन्टिफायर। अब के रुल छ त आइडेन्टिफायर को लागि भन्दाखेरि आइडेन्टिफायर को लागि नेम लेख्दाखेरि जस्तै भेरिएबल को नेम लेख्नु पर्यो भने हामीले के रुल फलो गर्छौं? त्यही कुरा फंक्सन को नेममा पनि फलो हुन्छ, त्यही कुरा स्ट्रक्चर बनाउँदाखेरि पनि नेममा पनि फलो हुन्छ, त्यही कुरा हामीले एरे को नेम लेख्दा पनि फलो हुन्छ, त्यही कुरा हामीले नयाँ डाटा टाइप केही डिफाइन गर्नु पर्यो, स्ट्रक्चर, युनियन, यी सबैको लागि सेम रुल लागू हुने हो। के रुल छ भन्दाखेरि फर्स्ट क्यारेक्टर of the name of identifier is either underscore or English letter, uppercase, lowercase दुवै हुन सक्छ, English letter or underscore, यो दुईटा कुरा। A B C D up to Z सम्मको लेटर कुनै पनि आउन सक्ने भयो, क्यापिटल स्मल सबै, अंडरस्कोर पनि आउन सक्ने भयो। त्यो बाहेक स्टार्टिङ क्यारेक्टर आइडेन्टिफायर को नेम को लागि अरु कुनै पनि भ्यालिड छैन। त्यसपछि अदर देन फर्स्ट क्यारेक्टर, त्यो फर्स्ट क्यारेक्टर भन्दा अरु क्यारेक्टरहरुलाई हेर्ने हो भने त्यसमा एउटा डिजिट थपिन्छ, अंडरस्कोर, लेटर र डिजिट, यो तीनटा क्यारेक्टर, तीनटा टाइपको क्यारेक्टर मात्रै अलाउ छ आइडेन्टिफायर को नेम लेख्नको लागि। सो त्यहाँ कुनै पनि स्पेसहरु, अरु स्पेशल क्यारेक्टरहरु, अरु केही पनि युज गर्न मिलेन आइडेन्टिफायर को नेमिङ। त अर्को एउटा रुल छ आइडेन्टिफायरमा, त्यो हो रिजर्भ वर्डहरु हामीले आइडेन्टिफायर को रूपमा डिफाइन गर्न पाउँदैनौं। रिजर्भ वर्ड भन्ने बित्तिकै अगाडि जुन भने कीवर्ड्स, त्यो कीवर्डहरु पनि डिफाइन गर्न मिल्दैन, कीवर्डहरुलाई हामीले आइडेन्टिफायर बनाउनु मिल्दैन। जस्तै एक्जाम्पल को लागि CHAR क्यार भनेर लेख्यो अनि डिफाइन गर्ने नाममा चाहिँ हामीले चाहिँ INT भनेर लेख्दियो भने दैट इज नट भ्यालिड। इन्ट इटसेल्फ इज द कीवर्ड, क्यारेक्टर इटसेल्फ इज द कीवर्ड। त कुनै पनि कीवर्डलाई हामीले भेरिएबल को नेम, फंक्सन को नेम अथवा अनि अरु युजर डिफाइन्ड डाटा टाइप को नेम, कन्स्टेन्ट को नेम राख्छु भन्यो भने त्यो रिजर्भ वर्डलाई युज गर्न पाइदैन। यो तीनटा रुल चाहिँ बेसिकली याद गर्नुपर्छ। स्टार्टिङमा कुन लेटर भन्दाखेरि अंडरस्कोर और इंग्लिश लेटर, इंग्लिश अल्फाबेट को लेटर। त्यसपछि स्टार्टिङ बाहेक त्यसपछिका क्यारेक्टरहरु भनेको अंडरस्कोर, लेटर और एनी डिजिट, त्यो बाहेकका अरु क्यारेक्टरहरु युज गर्न पाइदैन। सो दिस आइडेन्टिफायर आर द युजर डिफाइन्ड नेम्स फर भेरिएबल, कन्स्टेन्ट, फंक्सन, युजर डिफाइन्ड डाटा टाइप्स भनेर भन्नु पर्यो। रुलहरु त्यो तीनटा रुल फलो गर्नु पर्यो। अब अपरेटर्स, अर्को टोकन छ अपरेटर। टोकन भित्र कीवर्ड आयो, आइडेन्टिफायर आयो र अर्को आउँछ अपरेटर।
The operators are those symbols which are used for any expression to calculate some values. The operator symbols may be single symbol or combination of symbols and used in an expression with certain operands to operate on those operands. भन्नुको अर्थ अपरेटरहरू भनेको त्यस्ता सिम्बलहरू हुन् त्यो सिंगल सिम्बल पनि हुन सक्छ कम्बिनेसन अफ सिम्बल पनि हुन सक्छ त तिनीहरू कुनै पनि एक्सप्रेसनमा हामी युज गर्छौं त त्यो एक्सप्रेसनमा युज गरेपछि त्यो एक्सप्रेसनमा कुनै अपरेन्ड सँग युज हुन्छ यो त त्यो अपरेन्डहरुको लागि क्याल्कुलेट गरेर अपरेट गरेर त्यसले चाहिँ सर्टेन भ्यालु दिनको लागि यस्ता खालका अपरेटरहरु सिम्बलहरु युज हुन्छ अब अपरेटर सिम्बलमा सिंगल सिम्बल भन्यो जस्तै प्लस माइनस मल्टिप्लिकेसन डिभिजन जस्ता अर्थमेटिक अपरेटर इक्वल असाइनमेन्ट अपरेटर हैन नट को लागि एक्सक्लेमेसन मार्क्स ला हामीले युज गरे हुन्छौं त्यो अपरेटर यिनीहरु सिंगल सिम्बल पनि हुन सक्छ भने कम्बिनेसन अफ मोर देन वन सिम्बल भनेको ग्रेटर अर इक्वल टु मा त्यहाँ ग्रेटर देन इक्वल टु दुईटा सिम्बल युज हुने भयो लेस देन इक्वल टु अनि त्यस्तै लजिकलमा चाहिँ एन्ड डबल एम्परसेन्ड गर्यो भने एन्ड अर मा चाहिँ भर्टिकल दुईटा पाइप साइन यसरी कम्बिनेसन पनि हुन सक्छ सो अपरेटर्स आर द क्वेशन यी पनि ल्याङ्ग्वेजले पहिल्यै डिफाइन गरेका अपरेटरहरु हुन् सिम्बलहरु हुन् जसको एउटा स्पेसिफिक टाइप हुन्छ and these operator symbols can operate on any operands जस्तै एक्जाम्पलको लागि प्लस भन्ने अपरेटर छ भने प्लस भन्ने बित्तिकै दुईटा अपरेन्डले चाहियो अगाडि एउटा पछाडी एउटा त त्यो दुईटा अपरेन्डमा प्लस भन्ने बित्तिकै त्यसलाई एड गरेर त्यसको रिजल्ट दिन्छ त्यो एक्सप्रेसनको भ्यालु फाइनली दिन्छ so those operator symbols act on the operands based on the operands operators can be based on the operands these operators can be unary and binary so unary भनेको सिंगल अपरेन्ड मात्रै लिने बाइनरी भनेको दुईटा अपरेन्ड लिने सी ल्याङ्ग्वेजमा अर्को पनि एउटा अपरेन्ड छ टेर्नरी अपरेटर भन्ने पनि आउँछ एउटा त्यो चाहिँ इफ एल्स स्टेटमेन्टलाई हामीले सिम्पली रिप्लेस गरेर क्वेशन मार्क र कोलन युज गरेर जुन लेख्छौं दैट इज कल्ड द टेर्नरी अपरेटर तीनटा अपरेन्ड लिन्छ भन्छ जस्तै इफ अनि त्यसपछि कन्डिसन अनि क्वेशन मार्क गरेर त्यसरी जुन लेख्छौं तिनीहरु भयो अपरेटर्स त्यसपछि यो कन्स्टेन्टहरु पनि टोकन आउँछ कुनै पनि ल्याङ्ग्वेजमा कन्स्टेन्टहरु जहाँ पनि डिफाइन गरे हुन्छ त्यस्तै हाम्रो सी ल्याङ्ग्वेजमा पनि कन्स्टेन्ट भन्ने बित्तिकै those entities which cannot be changed whose values cannot be changed at any instant कहिले पनि त्यसको भ्यालु चेन्ज गर्न नपाइने हुन्छ एकचोटी असाइन गरेपछि त्यो ओभरअल प्रोग्रामभरि त्यही भ्यालु रहन्छ त्यसलाई हामीले चेन्ज गर्न पाउँदैनौं those type of entities are called the constants so constants are also identifier constant को नेम पनि हामीले आइडेन्टिफायर भन्छौं कन्स्टेन्टहरु डिफाइन गर्दाखेरि सी ल्याङ्ग्वेजमा दुईटा वर्डबाट डिफाइन गरिन्छ एउटा चाहिँ डिफाइन ह्याश डिफाइन भन्ने प्रिप्रोसेसर डाइरेक्टिभ युज गरेर अर्को const भन्ने कन्स्ट भन्ने किवर्ड युज गरेर त्यसको बारेमा डिटेलमा यो कन्स्टेन्ट लिटरलमा म फेरि भनौँला सो दिस कन्स्टेन्ट्स आर अल्सो टोकन्स त्यसपछि गएर स्पेशल सिम्बल्स भन्छ हैन स्पेशल सिम्बलमा यो डेलिमिटरहरु आउँछ स्पेशल सिम्बल भन्ने बित्तिकै त्यहाँ कमा आउँछ कहीं हैन कुनै ठाउँमा सेमिकोलन आउँछ कुनै ठाउँमा अरु कुनै ब्र्याकेटहरु आउँछ अनि स्क्वायर जस्तै एरे डिफाइन गर्दाखेरि ब्र्याकेटहरु आउँछ अनि त्यसपछि ब्लक अफ स्टेटमेन्ट डिफाइन गर्दा कर्ली ब्र्याकेटहरु आउँछ एक्सप्रेसनहरु लेख्दाखेरि स्मल ब्र्याकेटहरु आउँछ यी जम्मै स्पेशल सिम्बलहरु जे छन् युज हुने तिनीहरु पनि टोकन हुन् अब टोकन भन्ने बित्तिकै के बुझ्नु पर्यो बेसिक बिल्डिङ ब्लक अफ ल्याङ्ग्वेज व्हिच आर कीवर्ड्स आइडेन्टिफायर अपरेटर्स कन्स्टेन्ट एन्ड स्पेशल सिम्बल्स र डिस्क्राइब गर्दाखेरि विथ एक्जाम्पल एउटा एउटा गरेर डिफाइन गर्नुपर्छ हो यस किसिमले कहिलेकाहीँ
टोकनको बारेमा, किवर्डको बारेमा, आइडेन्टिफायरको बारेमा, अपरेटरको बारेमा यसरी सर्ट क्वेसनहरू पनि सोधे हुन सक्छ। यो सबैलाई डिस्क्राइब गर्ने गरी लङ क्वेसन पनि सोध्न सक्छ। अब आउँछ स्केप सिक्वेन्स भनेर। स्केप सिक्वेन्स भनेको द क्यारेक्टर्स फलोड बाई द ब्याकस्ल्यास क्यारेक्टर्स द्याट have the special meaning in C language. For example, /n, /t, /question mark, /b यी जति पनि क्यारेक्टरहरू छन् यिनीहरू स्केप सिक्वेन्स भन्छ। एउटा सर्टेन कामलाई स्किप गरेर उसको आफ्नै एउटा टास्क हुन्छ। जस्तै /n भनेर लेख्यो भने हामीले लेखेको स्टेटमेन्टलाई उसले न्यू लाइनमा मुभ गरिदिन्छ प्रिन्ट आउट गर्दाखेरि। /t गर्यो भने ट्याब, हामीले किबोर्डबाट ट्याब थिच्दा जस्तै त्यहाँ पनि ट्याब स्पेस छोडेर प्रिन्ट गर्छ। /b भन्यो भने द्याट इज द बेल क्यारेक्टर, बिप साउन्ड प्रड्युस गर्छ। त्यस्तै गरेर क्वेसन मार्क अथवा स्ल्यास नै प्रिन्ट गर्नु पर्यो भने डबल स्ल्यास अनि स्ल्यास अनि भित्र फेरि भी गर्यो भने भर्टिकल ट्याब भनेर यस्ता थुप्रै स्केप सिक्वेन्सहरू छन्। केही यिनीहरूको मिनिङ भनेको ब्याकस्ल्यास क्यारेक्टरसँग आउने र एउटा स्पेसिफिक टास्क कम्प्लिट गर्ने। त्यसको लागि इक्जाम्पलको लागि न्यू लाइन, ट्याब यिनी इक्जाम्पलहरू दिन सकिन्छ। डेलिमिटर्स आर द स्पेसल सिम्बल्स, अघि मैले यहाँ भनिहालेँ। स्पेसल सिम्बल्समा ब्राकेटहरू यिनीहरू सबै कुराहरू आउँछन् भने डेलिमिटर्स भन्यो भने दिज आर द सेपरेटर्स, स्टेटमेन्टलाई छुट्याउने। डेलिमिटर भन्यो भने सेमिकलन। त्यस्तै डिफिनिसनमा भेरिएबलहरूलाई छुट्याउने भन्यो भने कमा युज हुन्छ। यस्ता खालका थुप्रै सिम्बलहरू डेलिमिटरको रूपमा आउँछन्। अब भेरिएबल भनेको थाहा छँदैछ। भेरिएबल आर द दोज इन्टिटिज हुज भ्यालुज क्यान बी चेन्ज एट एनी इन्स्टेन्स इन द मेमोरी। अर्को वर्डमा भन्दाखेरि भेरिएबल आर द डाटा स्टोरेज लोकेसन एट कम्प्युटर्स मेमोरी। कम्प्युटरको मेमोरीमा डाटा स्टोर गर्नको लागि एलोकेट गरेको स्पेस, त्यसलाई हामीले भेरिएबल भन्छौँ। एन्ड वी क्यान रिफर द भेरिएबल बाई इट्स नेम एन्ड द नेम अफ द भेरिएबल इज कल्ड द आइडेन्टिफायर। And the value of the variable at memory can be changed at any instant. जति बेला पनि हामीले त्यसको भ्यालु अल्टर गर्न सक्छौँ, कुनै अर्को भ्यालुले रिप्लेस गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। जस्ट अपोजिट टु कन्स्टेन्ट। र कन्स्टेन्ट भन्यो भने फेरि त्यसमा कुनै पनि भ्यालु एकचोटि एसाइन गरेपछि हामी कहिले पनि चेन्ज गर्न सक्दैनौँ त्यो प्रोग्रामबाट। भेरिएबल डिफाइन गर्दाखेरि पनि नेमिङ दिने मेथड भनेको आइडेन्टिफायरको त्यही रुल लागु हुने। भेरिएबल इटसेल्फ इज द आइडेन्टिफायर हुन्छ। त्यसपछि डाटा टाइप्स भन्छ। डाटा टाइप्समा पनि यो सोधिराख्ने कुरा हो। डाटा टाइप्समा बेसिक डाटा टाइप्स मिन द टाइप अफ द भ्यालु द्याट अ डाटा क्यान बी होल्ड, अ भेरिएबल अर कन्स्टेन्ट क्यान होल्ड, द्याट इज कल्ड द डाटा टाइप। टाइप अफ द भ्यालुको आधारमा डाटा टाइप्सहरूलाई बेसिक टाइप भनेर 4वटा बेसिक टाइप छ जुन पढिराखेको कुरा हो। इन्टिजर, फ्लोट, क्यारेक्टर र डबल। त्यसको एक्सटेन्डेड फर्ममा अनसाइन, साइन, होइन, लङ, सर्ट यस्तो खालको क्वालिफायर वर्डहरू पनि जोडेर त्यसको स्कोपलाई एक्सटेन्ड गरे हुन्छ। डेराइभ भनेको त्यही बेसिक टाइपबाट हामीले डेराइभ गरेर बनाउने अरू भेरिएबलहरू, अरू डाटा टाइपहरू। डेराइभ टाइपमा जस्तै एरे आउँछ। किन सिमिलर टाइपको डाटाहरूलाई कलेक्ट गरेर एउटा ठुलो एउटै नाममा हामीले स्टोर गरे हुन्छौँ। डेराइभ टाइप भनेको एरे यिनीहरू आउँछ। युजर डिफाइन टाइप भनेको चाहिँ स्ट्रक्चर, युनियन यिनीहरू चाहिँ युजर डिफाइन टाइप भयो। हामी आफैले डिफाइन गर्छौँ, आफैले नाम दिन्छौँ डाटा टाइपको। जस्तै स्ट्रक, स्टुडेन्ट भन्यो भने स्टुडेन्ट भनेको नाम भयो डाटा टाइपको। त्यस्तै युनियन बनायो, त्यो पनि नेम हो। युनियन स्टुडेन्ट भनेर बनायो, नेम भयो। त युजरले दिने नाम, युजर डिफाइन नेम, त्यो पनि आइडेन्टिफायर भित्र पर्छ। युजर डिफाइन टाइप्स पनि। त युजर डिफाइन डाटा टाइप भनेको युजरले आफैले डिफाइन गर्ने डाटा टाइप। त्यो बेसिक टाइपहरूको जति पनि एभाइलेबल छ त्यसलाई युज गरेर युजरले आफै डिफाइन गर्ने टाइपलाई युजर डिफाइन टाइप भन्छ। अब यो स्ट्रक्चर अफ सी प्रोग्राम यहाँ माथि पनि छ। स्ट्रक्चर अफ सी प्रोग्राम कसरी प्रोग्राम स्ट्रक्चर हुन्छ लेख्ने।
लेखिराखेका छौँ, यसमा धेरै कुरा भन्नु परेन। एक्जिक्युटिङ अ प्रोग्राम, यो पनि प्र्याक्टिकल कुरा भयो, कसरी एक्जिक्युट गर्ने, हामीले चाहिँ कम्पाइलेसन गर्ने, कम्पाइलेसन गरेपछि एक्जिक्युट गर्ने भन्ने कुराहरू गऱ्यौँ। अब कन्स्टेन्ट लिटरल, यसको बारेमा अलिकति कन्स्टेन्ट लिटरल एक्सप्रेसन स्टेटमेन्ट यिनीहरू म नेक्स्ट क्लासमा भोलि यिनी कुराहरू बारेमा सर्ट भन्दै जाउँला। र अरू केही सोध्नुपर्ने कुराहरू पनि छन् भने बिचमा ल्याएर आए हुन्छ। आज हाम्रो टाइम गइसक्यो होइन, अब अर्को पनि क्लास होला। आजलाई यति गरौँ है। ल।